नमस्कार आदरणीय दर्शक बिन दिवला यहाँ हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन यो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष पुर्याउँछौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ आज मसँग अतिथि हुनुहुन्छ रामेछाप जिल्ला खानादेवी गाउँपालिकाका पालिका अध्यक्ष ज्ञान कुमार श्रेष्ठ म उहाँलाई कार्यक्रममा स्वागत गर्छु कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार अघिल्लो एक वर्ष तपाईँको आर्थिक वर्ष सकियो यो आर्थिक वर्ष कसरी सम्पन्न गर्नुभएको थियो यो निर्वाचनपछि आउनु साथै अनुभव जे जस्तो भए पनि नयाँ परिस्थिति नयाँ परिवेशमा काम गर्दा नयाँ हुने नै भयो र निर्वाचनपछि दुई महिनामै बजेट बनाउनु पर्ने जनताका जे जति मागहरू थिए जे खालको हाम्रो मानसिकता थियो र हामीले जनतालाई जे कुरा भनेका थियौँ तदनुरूप ठिकै खालको कार्यक्रम बनायौँ र जे जति बजेटहरू हामीले निर्माण गऱ्यौँ त्यसलाई कार्यान्वयन कसरी छिटोभन्दा छिटो सम्पादन गर्ने भनेर तिनै कामहरू गर्दा आलोचित मात्रै हुनुभएको छ तपाईँले अघिल्लो वर्ष त धेरै आलोचित हुनुभयो यसमा के लाग्छ नागरिकबाट आलोचित हुँदा चाहिँ के लाग्छ नागरिक भनेर मलाई मेरो मत थाहा खाडदेवीको जनताहरूबाट आलोचना भएको मैले पास होइन सामाजिक सञ्जालमा केही केही एक दुईजना मान्छेहरूले अब आलोचना गर्यो रे भनेर चाहिँ मैले पनि सुनेको छु तर आम रूपमा म एउटा दल विशेषबाट निर्वाचित हुँदाहुँदै पनि खाडदेवीमा तिनवटा शक्तिशाली दल छन् गठबन्धनको बेलामा म ठिकै मतले जितेँ यद्यपि अरू दलहरूको उपस्थिति छ विभिन्न समूह विभिन्न चाहिँ उमेर समूह विभिन्न तहका मान्छेहरू हुनुहुन्छ मलाई लाग्छ अहिलेसम्म सबै जनताहरू सन्तुष्ट हुनुहुन्छ र म जनताको पक्षमा वकालत गरिरहेछु तपाईँ आलोचित छैन भन्नुहुन्छ तपाईँ कम्युनिस्टको कार्यकर्ता पनि हो तपाईँको पालिकामा तेल इन्धनको र गाडी मर्मतको कुरा गर्ने हो भने त आकाशिएको छ नि किन तपाईँ कम्युनिस्टको कार्यकर्ता त झन् सिम्पल हुनुपर्ने सेवा सुविधा त धेरैले जस्तो देखिन्छ त एकदम यो तपाईँले एउटा मिडिया कर्मी भएर मुलुकको चिन्ता चासो राखिराख्दा गरिब देशमा सबभन्दा कम पैसाले राज्य चलोस् भन्ने अपेक्षा राख्नु नागरिकको यो भोइस हो यसको म सम्मान गर्न चाहन्छु हामीले कानुनलाई सबभन्दा पहिला मान्नुपर्छ व्यवहारलाई पनि हेर्नुपर्छ खाँडदेवी गाउँपालिकाले 79-80 को बजेट बनाउँदाखेरि 31 लाख रुपियाँ उसले इन्धनको लागि 21 लाख पदाधिकारी जनप्रतिनिधिहरू र 10 लाख कर्मचारीले इन्धनमा खर्च गर्ने म्यान्डेट थियो म यहाँलाई जानकारी गराउँ पदाधिकारीको खर्च जम्मा 19 लाख रुपियाँ मात्रै खर्च भएर 2 लाख रुपियाँ हामीले खर्च गर्ने अधिकार प्राप्त गरेको अनुमति प्राप्त गरेर पनि जोगाएका छौँ 10 लाख कर्मचारीहरूले खर्च गर्ने भनिएको पैसा मोटरसाइकल आदि इत्यादिमा खर्च गर्नुहोला त्यो कुरा सकिएको छ र यसमा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु तपाईँले त्यो जुन त्यत्रो धेरै बजेट प्रयोग गरेको हो कि नि त इन्धनमा गाडी मर्मत हो कि त भन्दैन नागरिकलाई प्रश्न त पार्दिनु पर्यो नि एकदम प्रश्न पार्दैछु 31 लाख रुपियाँ इन्धनमा खर्च गर्ने म्यान्डेटमा 21 लाख पदाधिकारीले खर्च गर्ने म्यान्डेटभित्र 3 लाख जति त्यही शीर्षकबाट हामीले जुन एउटा ठुलो पोखरी खनिरहेका थियौँ त्यहाँ चाहिँ 10 लाख 5 लाखले खन्न खोजेको 5 लाख थप्यौँ पैसा नपुगेपछि अर्को 3 लाख रुपियाँ पैसा कहाँबाट हाल्ने भन्दा शीर्षक नहुँदाखेरि पदाधिकारी अर्थात् अध्यक्षले प्रयोग गर्न पाउने उपाध्यक्षले प्रयोग गर्न पाउने तेलबाट 3 लाख रुपियाँको तेल हामीले त्यो पोखरीमा नै खर्च गऱ्यौँ एकचोटि हामीले घरा सुधारको काम गरिरहेको थियौँ कसले मुद्दा हालिदिएछ भुक्तानी गर्न पाइएन डोजरमा तेल हालेर डोजर केही दिन प्रयोग भएको थियो 52 हजारको बिल आएछ त्यो पनि त्यही शीर्षकबाट तेलको बिल राखेर भुक्तानी गराइदिएको त्यो अहिले 3.5 लाख रुपियाँ त्यहाँ गयो 19 लाखमा 3.5 लाख जाँदा 15.5 लाख जति भयो अब भन्नुहोस् अध्यक्षले 5 लाख रुपियाँ पनि खर्च गर्नुभएको छैन उपाध्यक्षले 3 लाख जति पनि खर्च गर्नुभएको छैन 8 लाख जति भयो अब 15 लाख जतिमा 7 लाख कहाँ गयो भन्दा अनुगमन प्रत्येक दिन उपाध्यक्षको गाडी दौडिरहेको हुन्छ एक वर्षमा 7 लाख अनुगमन जान्छ त पालिकामा जान्छ हप्तामा 3 पटक जति भिर पाखा जम्मै गाडी दौडिन्छ अनि तपाईँको जिल्लामा मिटिङ हप्तामा 3टाभन्दा बढी पर्छ कर्मचारी दौडिन्छ काठमाडौँ भक्तपुर आइबस्नुपर्छ धुलीखेलमा पटक पटक मिटिङ हुन्छ प्रदेशमा जानुपर्छ त्यस कारणले गर्दाखेरि तेलमा दुरुपयोग भएको छैन त्यसो भने एकदम छैन र सामाजिक सञ्जालमा मैले सुने हाम्रो छिमेकी गाउँपालिकाले 14 लाख खाँडदेवीले कसरी भन्दा
दोरम्बा सैलुङ गाउँपालिका कतातिर विकट गाउँकोमा बाटै सबै ठाउँमा पुगेका छन्। हाम्रोमा पिच बाटो पनि धेरै छ, सदरमुकाम र राजधानी तेल थोरै खपत हुनुपर्ने होइन, दृष्टिकोण सडकै नभएको ठाउँमा त गाडी नै थन्किन्छ। म कसैलाई अपमान गर्न चाहन्न, म सबैलाई सम्मान गर्ने मान्छे, तर आजसम्म मैले जिल्लामा विभिन्न कोअर्डिनेसनको मिटिङ हुँदाखेरि दोरम्बा सैलुङ गाउँपालिकाको अध्यक्षज्यूलाई मैले देखेको पनि छैन। उपाध्यक्षज्यूलाई चाहिँ एकचोटि दुईचोटि भेटेको थिएँ। हाम्रो महिनामा तिनचोटिभन्दा बढी त जिल्लामा कोअर्डिनेसन मिटिङ हुन्छ होइन, त्यस कारणले गर्दाखेरि प्रदेश जानुपर्छ, कहाँ जानुपर्छ। हामीले एक रुपियाँ एक पैसा पनि तेलमा दुरुपयोग गरेका छैनौँ र त्यो व्यवस्था तेल हाल्ने पैसाले चाहिँ कुनै एउटा व्यक्तिलाई रोजगार दिन्छु अर्थात् उत्पादनमा लगाएको भएदेखि उत्पादन हुन्थ्यो होला, पालिका समृद्धि त हुन्थ्यो होला नि त। सागरजी, यस्तो तपाईँको भावनामा म सहमति राख्छु, तर अहिलेको युग अनुसार मान्छेले खुट्टाले हिँडेर त सम्भव छैन। भेहिकल्स प्रयोग गर्नु पर्यो, हाम्रो छ वर्ष पुरानो थोत्रो भेहिकल्स छ, त्यो भेहिकल्सलाई मर्मत सम्मार गरेर प्रयोग गरिरहेको छैन। उपाध्यक्ष चाहिँ को कामै फरक हुन्छ, उहाँलाई डाकेको बैठकमा अध्यक्षलाई डाक्दैन, आफ्नो हिसाबले जाँदाखेरि एउटा सवारी साधन मुलुकमा बरु फोर व्हिल गाडी कम तेल खाने गाडी चाहिँ ल्याउन खोज्नुपर्छ भने म आफै पनि खोजिरहेको छु। राज्यले त्यो गर्न जरुरी छ, कम इन्धनले चाहिँ चल्ने, एकजना हिँड्नलाई सानो गाडी भए पनि हुन्थ्यो, कच्ची बाटो भएकोले फोर व्हिलै चलाउनु पर्ने। त्यो हुनाले म यहाँ मार्फत, यहाँको टेलिभिजन मार्फत नेपाली जनतालाई, खाडादेवीलाई मात्र होइन, के आग्रह गर्न चाहन्छु भन्दा म ज्ञान कुमार, म मितव्ययतालाई अप्नाउने मान्छे, मलाई कुनै फुर्तीफार्ती गर्न आउँदैन, मलाई ढाँट्न पनि आउँदैन। कानुनमा चाहिँ तपाईँको त्यो तेलको पैसा अन्त खर्च गर्न पाइन्छ भनेर कानुन मिच्यो होला, मुद्दा लगाउँछ भने म चाहिँ भोग्न तयार। मैले भने हो खर्च भएको छ, 3 लाख रुपियाँ कहाँ आउँछ पोखरी खण्डमा, त्यो पैसाबाट खर्च गरिदिन्छु 52,000 रुपियाँ। त्यो अर्को तपाईँको के अरे गैरा सुधारको कार्यक्रममा भएको खर्च त्यहाँबाट तिर्दैछु। त्यहाँ 10 लाख रुपियाँ पैसा खर्च गरेको, 30 लाखभन्दा बढीको चाहिँ तपाईँको लगानीले बन्नुपर्ने चिज हामीले 10 लाख अनि 3 लाख चाहिँ त्यताबाट घुमाएर हाल्यो भने 13 लाखले पोखरी खनेका छौँ। जनतासँग अध्यक्ष कार्यक्रम राख्नुभयो, यो कार्यक्रम कतिको फलदायी भयो कि आफन्तलाई दिने एउटा माध्यम मात्रै बन्यो? हजुर, यसो हेर्दाखेरि यो शीर्षक किटान भएको हुँदैन, अबन्डा बजेट यो जे गरे नि हुने यस्तो, तर त्यसमा कार्यविधि छ। अध्यक्षले तोकादेशमा 10 लाखसम्म खर्च गर्न सक्छ कार्यविधिभित्र रहेर, एउटा योजनामा 10 लाखभन्दा बढी खर्च गर्न सक्दैन। अनि तपाईँले त पार्कमा पनि हालेको देख्यो, जनतासँग अध्यक्ष कार्यक्रम हाल्ने भनेर पार्कमा हाल्ने भनेर छुट्याएको त थिएन होला नि त। हजुर, अब हामीले नाकाबाट मूल नाकाबाट अहिले चाहिँ आवाज जावत गर्दा त्यहाँ एउटा यस्तो खालको चाहिँ तपाईँको मेसिन चढान गरेका छौँ, प्रत्येक नागरिकको अनुहार पनि फोटो खिच्छ, प्रत्येक गाडीको चाहिँ तपाईँको सानो नम्बर प्लेटलाई जुम गरेर खिच्छ। खाडादेवीको प्रवेश गर्ने 5 नाका झुलुङ्गे पुल समेतलाई कम्प्लिट कभर गर्दैछौँ 10 लाख रुपियाँ खर्च गरेर, सिसी क्यामेरा पनि, त्यस्तो खालको विशेष ट्र्याकिङ हुन्छ। अहिले मान्छे अध्यक्ष, अहिले मान्छे खानको लागि कसरी सङ्घर्ष गर्ने, आर्थिक अवस्था कसरी सुधार्ने भन्ने समयमा तपाईँ टेक्नोलोजी कुरातिर जाँदाखेरि कसरी समृद्धि होला त? यस, खानेकुरा त किरा फट्याङ्ग्रा जीव जन्तु सबैले केही न केही खाएका छन्। आज नेपाली जनता गरिबीको मारमा छैन, केही प्रतिशत 5% 2% छन् भने त्यो रेकर्ड को म सहमत हुन सक्छु। तर म के भन्न चाहन्छु भन्दा ती सितकामा तपाईँको पालिकामा पानी नपाएर मकै सुकेर गयो, तपाईँ प्राविधिकको कुरा गरेर विभिन्न कुरामा जोड्दाखेरि त्यहाँ पानीको उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ लागेन। म यही भन्दैछु, आज म गरिब नेपाली छन्, खाना नपाएको मान्छे छन् भनेर कर्णाली रुकुम रोल्पाको पनि अवस्थाको बारेमा पनि मेरो बुझाइ फरक छ। आज गाउँमा बस्ने मान्छेहरू पनि सडक पुगेपछि श्रम कम गर्ने भएर सडकलाई बढी प्रयोग गर्ने, यातायात प्रयोग गरेर मोटाएर रोगी भएर औषधि खान पनि अस्पतालको व्यापार बढेको स्थिति छ। त्यो प्रविधि के हो भन्दाखेरि प्रविधिले मान्छेलाई सुरक्षित गर्छ, मान्छेको क्षमतालाई वृद्धि गर्छ। सयौँ पुलिस लगाएर गर्नुपर्ने काम एउटा सिसी क्यामेराले गर्छ भने त्यसमा 2 लाख रुपियाँ किन? जनतासँग अध्यक्ष कार्यक्रममा बजेट दुरुपयोग भएको छैन, 1 रुपियाँ पनि दुरुपयोग गरिएको छैन, पार्क बनाउनलाई पनि 10 लाख रुपियाँ खर्च गरियो। पार्क बनाउने हो त, पार्क आफै, त्यो एउटा पार्क आफै एउटा जङ्गलको बिचमा सुन्दर एउटा दुबो समेत रोपिएको, बस्न मिल्ने, घुम्न मिल्ने, यो मान्छेलाई मनोरञ्जन संसारमा चाहिँ सबभन्दा पहिला किन गइरहनु भएको छैन? उत्पादन चाहिँ किन तपाईँको कमजोर पक्षमा पऱ्यो? यो गलत कुरा हो, यो एकदमै गलत कुरा हो। अध्यक्ष जनता कार्यक्रम जनताको हितमा काम गर्ने, कहिलेकाहीँ के हुन्छ भन्दा 1 वर्ष बिचमा बजेट गइसकेका हुन्छ असारमा र सङ्कट आउन सक्छ, विपदको पैसा पनि सकिन सक्छ, त्यस्तो नयाँ चिजहरू जन्मन सक्छ। के गर्ने भन्यो भने
त्यस्तो चिजलाई सम्बोधन गर्नलाई यो जनतासँग अध्यक्ष कार्यक्रम भनेर थोरै पैसा राख्ने, उपाध्यक्षसँग चाहिँ अर्को भनेर अलिअलि पैसा राख्ने, चाहिँ नयाँ चिजमा हात हाल्न के पर्छ ठेगान हुँदैन, त्यसको लागि चाहिँ विशेष अवस्थामा भइपरि आउँदाखेरि जस्तै गरी गर्नको लागि राखिएको हो। र उत्पादनमा किन जोडिएन भन्दा म यहाँलाई निवेदन गरौँ, म निर्वाचित हुन साथै मैले एउटै चिज भने, सबभन्दा पहिला हामीले नेपालको अर्थतन्त्रलाई सबभन्दा पहिला आत्मनिर्भर अर्थतन्त्र बनाउने कोसिस गरौँ, विलासी वस्तुहरू प्रयोग नगरौँ, टेक्नोलोजी पनि सिम्पल ढङ्गको प्रयोग गरौँ, सस्तो खालको प्रयोग गरौँ। पहिला त हामीले बाँसलाई खान पाउनुपर्छ, वातावरण जोगाउने भन्दा पनि पहिला खानेकुरा चाहियो भनेर तपाईँको जुन शीर्षकमा कार्य छुट्यो त्यसमा खर्च भएको छैन, शीर्षक वाइज खर्च गाउँपालिकामा सबै शीर्षक वाइज भन्दा बढी गर्यो भने त बिरुजु आइहाल्छ। मैले अघि भने साहित्य शीर्षकमा खर्च हुँदा तपाईँलाई साहित्य महोत्सव चित्त बुझ्नु भएको थियो, जम्मा 3 लाख रुपियाँ 4 लाख रुपियाँ थोरै पैसा, त्यो चाहिँ संस्कृति साहित्य सबै चिज गर्ने गरी सानो पैसा राख्दाखेरि एउटै काम गर्न 3 लाख चाहिँदो रहेछ, 5-6 भाषा संस्कृति जम्मैलाई जोड्दा त्यहाँ साहित्य पनि रातो किताबमा लेखाउनेले हामीले साहित्य पनि लेख्यौँ, साहित्यकारहरू कोही गएर चाहिँ त्यहाँ गरेन भन्ने कुरा म के भन्छु भन्दा, त्यो एउटै कार्यक्रम कल्चरल प्रदर्शन गर्नलाई 4-5 लाख रुपियाँ चाहिन्थ्यो, हामीसँग पैसा 3 लाख रुपियाँ थियो, त्यो पैसालाई हामीले ब्यानरमा साहित्य लेखेर राख्यौँ, अब यसलाई चाहिँ दुरुपयोग भएको भएन अन्यथा लिइदिनु भएन। तपाईँ शिक्षामा रूपान्तरण गर्छु, अहिले तपाईँको यो वर्ष शिक्षा वर्ष, हजुर, पालिका शिक्षा वर्ष, हजुर, शिक्षा वर्षमा तपाईँलाई के लाग्छ, यो शिक्षा वर्ष लागू भएको जस्तो लाग्छ? सुरुमै शिक्षक त बिगार दिनुभयो, काहीँ कहीँ त सरुवा काहीँ कतै सरुवा, शिक्षकहरू असन्तुष्टिको बिचमा उहाँहरूले कसरी पढाउनुहुन्छ त? यो बहुत महत्त्वपूर्ण विषयमा हामी प्रवेश गऱ्यौँ जस्तो लाग्छ। यो वर्ष खाँडादेवी गाउँपालिकाले हामीले अर्थात् मैले के कुरामा हात हालिरहेको छु भन्दाखेरि, राज्यले शिक्षामा ठुलो धनराशि खर्च गरेका छ सामुदायिक विद्यालय चलाउनलाई, तर उपलब्धि कम भइरहेको छ। पढे लेखेका मान्छेहरू पनि जन्माइरहेछौँ हामीले, तर सिपयुक्त योग्यतम बिक्ने खालको मान्छे निर्माण गरिरहेका छैन। तपाईँ आफ्नो पार्टीको शिक्षकलाई चाहिँ अन्त सरुवा नगर्ने, अनि अन्य पार्टीका मान्छेलाई मात्र सरुवा गरे, शिक्षकलाई सरुवा गरे, पार्टीको चाहिँ तपाईँले राजनीतिक अड्डा बनाउन खोजेको जस्तो देखिन्छ नि त गाउँपालिका। म त्यहाँ आउँदैछु, त्यो कुराको म उत्तर दिनेछु। अनि पालिका तपाईँले यही मात्रै भनिदिनुहोस्, एकदम सठिक जवाफ के हो भने, तपाईँले शिक्षक सङ्घलाई मात्रै सरुवा गरेर पार्टीको सङ्गठन बढाउन खोजेको हो? एकदम गलत। हामीसँग 257 भन्दा बढी शिक्षकहरू, स्थायी शिक्षकहरू हुनुहुन्छ, करारका शिक्षकहरू हुनुहुन्छ, हामीसँग 48 भन्दा बढी विद्यालयहरू छन्। सबभन्दा ठुलो लगानी 19 करोड जति शिक्षामा लगानी भएको छ। तपाईँलाई म तपाईँको मिडिया मार्फत नेपाली जनतालाई भनिदिउँ, हाम्रो पालिका राम्रै पालिकामा पर्छ, बागमती प्रदेशमा 1 नम्बरमा आएको पालिका, देशभरिमा 8 नम्बरमा आएको पालिका पनि थियो। तर मलाई थाहा थिएन, शिक्षाको गत वर्षको अस्तिको होइन, गत वर्षको हामी आउनुभन्दा पहिलाको रिजल्ट 4.7 रहेछ, 5% भन्दा नि कम। अहिले कृषिको वर्ष भन्यो, आत्मनिर्भर अर्थतन्त्र बनाउनुपर्छ, जनताको आमदानी बढ्नुपर्छ भनेर पनि शिक्षामा दृष्टि राखिरहेको थिएँ मैले, त्यस कारणले अहिले 18.5 8 कक्षाको पास। शिक्षक यही कुरामा भन्दैछु, अनि अब राज्यको लगानीलाई उपलब्धिमूलक बनाउनलाई शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ भनेर सङ्गठन सबैलाई राखेर कुरा गर्दै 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 गइसकेपछि हामीले निर्णय गर्यौँ शिक्षामा आमूल परिवर्तन। पाँच सातजना तपाईँको तपाईँको फरक पार्टीको शिक्षकलाई सर्वा गरेपछि म यहाँ मार्फत खाँडादेवी गाउँपालिका जनता र देशभरिका नागरिकहरूलाई स्पष्ट के पार्न चाहन्छु भन्दा, खाँडादेवी गाउँपालिकाले अहिले 15-17 जना शिक्षकहरूलाई अलि वरपर गर्ने एउटा रिफ्रेसमेन्ट जस्तो सानो एउटा टेलर मात्रै हो, त्यसमा धेरै त तपाईँको फरक विचार राख्ने शिक्षकहरू हुनुहुन्छ। मलाई के जानकारी छैन भन्दा, कुन शिक्षकहरू कुन सङ्गठनमा आबद्ध हुनुहुन्छ मैले रेकर्ड लिएको छैन। राष्ट्रिय रूपमा 3 मेजर पार्टी, एमाले, कङ्ग्रेस र माओवादी, 3 लार्जेस्ट पार्टी जसले मत राम्रै ल्याउनु भएको थियो, उहाँहरूको शिक्षक सङ्गठनको नेता चाहिँ म चिन्दछु। उहाँहरूसँग मैले बसेर काउन्सिलिङ गरेर सबै चिज सरसल्लाह गरेरै गरिएका कामहरू हुन्।
शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ, शिक्षामा जति पैसा चाहिन्छ लगानी गर्ने, जे चाहिन्छ लगानी गर्ने भनेर भनियो, पास भयो। त्यसपछि मैले भने शिक्षकहरूलाई राज्यले घर बाहेक बस्ने एउटा सुविधा दिएको, अधिकार होइन सुविधा दिएको हो। राज्यको कानुनमा शिक्षा ऐनमा 5 वर्षसम्म प्रधानाध्यापक हेडमास्टर भएर एउटा विद्यालयमा रहन पाउँदैन। 30 वर्ष 35 वर्ष एउटा विद्यालयमा पढाउने शिक्षकहरू हुनुहुन्छ। 48 सालमा स्थायी भएको शिक्षकहरूको पेन्सन सबैलाई किन सार्नु भएन? म बताउँदैछु। 48 सालमा स्थायी भएका शिक्षकहरूले 32 वर्ष स्थायी सेवा के अरे सेवामा रहेर काम गरेर 12 वर्ष तपाईँको पेन्सन भएको अवस्था छ। पेन्सन बापत पैसा लिँदाखेरि उहाँहरूले 27,000 पाउनुहुन्छ। 16,000 रुपियाँ पैसाको लागि उहाँहरू स्कुल जानुभएको छ। उमेर 50-55 छ। कान अलिक कम सुन्ने, आँखा अलिक कम देख्ने, चस्मा भएन भने लेखपढ गर्न नसक्ने, मस्तिष्क पनि कमजोर भइसकेको, नाता नातिना भइसकेका दाजुहरू, मेरा साथीहरू, तपाईँका दाजुहरू पनि सर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, हुनुहुन्छ दाजुहरू? यस, मेरै चाहिँ सिनियरहरू शिक्षक हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, थुप्रै मभन्दा पाका, मभन्दा 2 ब्याच सिनियरहरू पनि अहिले पनि शिक्षक हुनुहुन्छ। अनि म त अझै अलि हेल्दी हुनुपर्छ भनेर मान्यता राख्छु। म 56 वर्ष भएँ तर तपाईँले मलाई बुढो देख्नुहुन्न। तर गाउँघरमा शरीरलाई ध्यान नदिने मेरा आदरणीय दाजुहरू 12 जना जति दाजुहरू पढाउँदै हुनुहुन्छ 48 जना मध्ये। अरू म सँगसँगै अथवा मेरा भाइहरू हुनुहुन्छ, उहाँहरूले पढाइरहनु भएको छ, के कसलाई अन्त बिकिन्न भन्ने नाममा उहाँले रिजाइन गर्यो भने 1500 लाख रुपियाँ पैसा पाउनुहुन्छ। फेरि मैले चाहिँ तपाईँको उहाँहरूलाई सरुवा गर्न खोजेको नि होइन, उहाँहरूलाई मैले के भनेको छु भन्दा यहाँ मार्फत म निवेदन गर्न चाहन्छु, शिक्षक सङ्गठन सङ्घ क्रान्तिकारी सङ्गठन सबैलाई ढाकेर मैले सही गराएको छु। के भनेको छु भन्दाखेरि स्कुलको प्रधानाध्यापक र व्यवस्थापन समितिको अध्यक्ष आएर शिक्षा शाखासँग सम्झौता गर्नुहोस्, अर्को वर्ष चाहिँ हाम्रो 5% मैले 100 भनेको छ भने 50 पुऱ्याउनुहोस्, पास रेट 50 पुऱ्याउनुहोस्, एकजना शिक्षक चलाइन्न, एकजना व्यवस्थापन समिति चलाइन्न भनेर भनेको छु। यदि शिक्षालाई चाहिँ लक्ष्यमा पुर्याउने हो भने उहाँहरू अपग्रेड हुनुपर्छ, अपडेट हुनुपर्छ, नतिजा उन्मुख भएर जाने प्रतिबद्धता चाहिन्छ। त्यो गर्नुहुन्न भने हामी भए जति जम्मै विकल्पलाई प्रयोग गर्नेछौँ भनेर मैले भनेको चाहिँ 6 महिना बित्यो, एउटा विद्यालयले पनि सम्झौता गर्न आउनु भएन। राकाथुमले पनि सम्झौता गरेको छैन तर ऊ उत्कृष्ट छ, रामेछामा 2 नम्बर छ, उसलाई पनि जित्यो बागेश्वरीले, स्कुल सामान्य छ, त्यो सेकेन्ड जिल्लाको सेकेन्ड स्कुललाई जित्यो भन्दाखेरि राकाथुम एउटा वडा चाहिँ शिक्षामा व्यापक ढङ्गले लागिरहेछ। अनि द्वितीय श्रेणीको शिक्षकहरू जिल्लाभरिको टप सिनियर शिक्षकहरू पनि हाम्रो पालिकामा हुनुहुन्छ, हाम्रो पालिका गजबको पालिका छ, 3 वटा पार्टीका प्रमुख नेता हाम्रै पालिकामा हुनुहुन्छ, एमालेको मूल नेता सङ्गठनको नेता त्यही हुनुहुन्छ, कङ्ग्रेसको त्यही, माओवादीको त्यही। मलाई एकजना आमाले के भन्नुभयो भने, बाबु मेरो अध्यक्षलाई भेट्नुभयो भने यो प्रश्न राखिदिनुहोस्, मेरा गाउँमा पढाउने शिक्षकले मेरो बच्चा पढाउनुहुन्छ सामुदायिक विद्यालयमा पढाउनुहुन्छ, तर उहाँको बच्चा चाहिँ निजी विद्यालयमा लडेर पढाउनुहुन्छ, उहाँले मेरो बच्चा बिगारेको हो कि पढाएको हो त्यो कुरा चाहिँ मेरो अध्यक्षलाई सोधिदिनुहोस् भन्नुभएको छ, यो कुरा तपाईँहरू आइपुगेको छ कि छैन? छ। हामी बैठक बसिरहँदा गाउँसभा पूर्व कस्तो नीति बनाउने भन्दाखेरि प्रस्ताव आयो, शिक्षकले स्वयं विद्यालयमा आफ्नो नानी पढाएको छैन भने 50,000 जरिवाना गरौँ, त्यही पढायो भने 50,000 पुरस्कार दिउँ भन्ने कुरा आयो, प्रस्ताव राख्नु हो, प्रस्ताव राम्रै जस्तो आयो। जरिवाना गर्ने कानुनी हकै छैन, व्यक्तिको नैसर्गिक अधिकार छ, छोराछोरी कहाँ पढाउनु, उसको हक विदेश पढाउनु पनि सक्छ, नैतिक प्रश्न मात्रै यस्तो, उहाँलाई अलिक टाढा पठाउन सक्यो नि त। हजुर, म भन्दैछु। अनि तर अब पढाए बापत 50,000 दिने भने त्यो पनि त राम्रो कुरा भएन, त्यस कारणले यो गलत भयो भने मैले निर्णय गरिनँ होइन, तर प्रश्न उठ्या छ। अधिकांश 100% जस्तै शिक्षकहरू त्यहाँ जागिर खाने, दाढी नकाट्ने, नुहाउने, घरमा काम गर्दा गर्दै चाहिँ तपाईँको थाकेपछि स्कुल जाने, कच्चा कोठामा निदाएर बस्ने, यो जम्मै चिज गरिसकेका हुनाले मैले हात जोडेर अनुरोध गरेँ, दाईहरू तपाईँहरूलाई राजीनामा गर्दा तपाईँले 16,000 तपाईँको लस हुँदो रहेछ, त्यो 16,000 मेरो प्रस्ताव 25% थियो, म अध्यक्ष निर्णयजी 15 भयो, साथीहरूको प्रस्ताव आयो, खर्चले धानेन 15%, एकमुष्ट अग्रिम दिने निर्णय भएको छ, एकमुष्ट राजीनामा गर्दा 16,000 रुपियाँ नपाउने पैसा, 27,000 त नियमित पाउनुहुन्छ बाँचुन्जेल, नपाउने पैसाको जति अवधि सेवा गर्न पाउने, 60 सेवा गर्न पाउने, कसैले 2 लाख, कसैले 3 लाख, कसैले मिनिमम 1 लाख रुपियाँ पैसा पाउने, त्यो पुरस्कार पनि गाउँपालिकाले अग्रिम दिने पनि भनेको छु,
निर्णय छ गाउँसभाबाट पास छ बजेट छुट्याएको छु मैले त्यहाँ भनेपछि अब उहाँहरूलाई निवेदन के हो भन्दा म त 25% दिन तयार अहिले पनि म जाने फेरि चाहिँ बैठक बसेर पैसा दिन तयार उहाँहरूले उहाँहरू विदाय हुनु पर्छ विदाय उहाँहरू विदा हुनु साथै त्यो प्राविको दरबन्दीमा कम्तीमा ग्रेजुएट वा मास्टर डिग्री गरेका अहिलेको टेक्नोलोजी जानेको हामी पढेका मान्छे तर मोबाइलमा समस्या आयो भने हामी यो आइटीलाई सोध्छौँ यङहरूलाई सोध्छौँ म आफै टिचर भन्ने योग्य छैन मेरो जमानामा म पनि टिचर हुँ मैले पनि चाहिँ दुई अक्षर पढेछु सबै विषय त सक्दिनँ दुई चारवटा विषय पढाउन सक्छु तर आज म एक कक्षा लिन सक्दैन सात लिन सक्दैन डिग्रीलाई पनि सक्दैन हिजो डिग्रीलाई पनि पढाउँथेँ चारलाई पनि पढाउँथेँ त्यो हुनाले मेरो कुरा के भन्दा सागर सर तपाईँ मार्फत म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु शिक्षामा राज्यले लगानी गरेअनुसार उपलब्धि दिने हो भने म चुट्कीको भरमा तिन वर्षमा सबै चाहिँ तपाईँको आउटपुट दिने गरी नेतृत्व गर्न तयार छु गाउँपालिकाबाट राजीनामा गर्न मिल्छ भने गर्न तयार छु शिक्षा सुधारमा म लाग्न तयार छु राज्यको बजेट मलाई आधी मात्र दिनुहोस् तर निर्णय चाहिँ स्थानीय निकायलाई गर्न दिनुहोस् शिक्षक राख्ने हटाउने जम्मै अधिकार दिने हो भने खर्च अधिकार गरेर पुरै आवासीय विद्यालय चलाउन सक्छ पार्टीगत रूपमा हुँदो रहेछ भने देखिन्छ गलत हो अहिले संयोगले दुई चार तपाईँले हो कि होइन पार्टीगत रूपमा हेरेको हो कि होइन एकदम गलत हो त्यहाँभित्र एमाले कङ्ग्रेस माओवादी के पर्नु भएको छ मलाई राम्रो रेकर्ड थाहा छैन अहिले विवाद आउँदा कस्तो धेरै आएछ अब विवाद सबैको छ मेरै क्लासमेटको पनि रुवावासी छु मसँगै पढ्नुभएको एकजना सर म दुई वर्ष बाँकी छ यार मलाई किन दुःख दिनुभएको भन्नु मलाई थाहै भएन रिपोर्ट आयो एकजना शिक्षक क्लासरुममा चाहिँ तपाईँको सुतेको तिनचोटि सुतेको चाहिँ फोटो फरक फरक आयो अनि के गर्ने भनेपछि उहाँलाई अलिकति दुर्गम अलिक टाढा सरह गरिदिएको राजीनामा गर्नु अब शिक्षा सुधारको अरू लक्ष्यहरू के के छन् बताइदिनुहोस् हजुर मैले पाँचवटा क्याटेगोरीकली घोषणा गरेको छु शिक्षा सुधार गर्नको लागि हामीले पूर्वाधार दिनुपर्छ हामीसँग भवन छ अलरेडी राज्यले लगानी गरिसकेका 400 भवन छ खासै समस्या छैन एक दुईवटा अपवादमा होला अब मैले के गरेको छु भन्दाखेरि राज्यको नीति अन्तर्गत विषयको शिक्षक दिनुपर्ने यदि तपाईँले 8 कक्षाको अनुमति दिनुभएको छ भने चारजना निम्बाभिको विषयको शिक्षक दिनुपर्ने राज्यको कानुन छ हाम्रोमा एकजना दुईजनाभन्दा शिक्षक छैन मैले के घोषणा गरेँ भन्दा 8 कक्षा चलेको विद्यालयमा चारजना निमावी तहको विषयका शिक्षक अनिवार्य दिन मास्टर दिएर मात्रै होइन डिग्री पढेको दिएर भएन अङ्ग्रेजी नै पढाउनु चाह्यो म्याथै पढाउनु चाह्यो साइन्सै पढाउनु चाह्यो तपाईँ निर्वाचित भएपछि सबै विद्यालयमा पुग्नु भयो सबैमा पुगिसकेको छैन पुग्नु भएको छैन यो वर्ष पुग्छु मेरो शाखाले जम्मै रिपोर्ट दिइरहेको छु 6 महिनामै एकपल्ट पनि एउटा विद्यालय पुग्नुहुन्न त्यो तपाईँहरूको विद्यार्थीले तपाईँलाई के सम्झिन्छ अब हजुर म समय हुँदा तपाईँ आफैले क्लास लिन मिल्दैन गएर विद्यालयमा यो वर्ष अर्को वर्ष मलाई एकचोटि डाक्नुहोस् म सबै डकुमेन्ट लिएर आउँला यो वर्ष म जनताकोमा जान्छु एक वर्ष मैले प्रशासन सुधार गर्नको लागि म म्यानेजमेन्टको विद्यार्थी पहिला चाहिँ म्यानेजरियल चाहिँ कुराहरू चाहिँ व्यवस्था हुनुपर्छ कर्मचारी ठिक हुनुपर्छ सबैलाई चाहिँ दृष्टिकोणको हिसाबले चाहिँ सबैलाई चाहिँ मानसिक हिसाबले एकदम स्मार्ट बनाउँछु भनेर म कर्मचारी तन्त्रलाई सुधार गर्नलाई मैले पहिलो चाहिँ स्टाफ मिटिङमा भनेको थिएँ न्युटनको फर्स्ट ल स्थिर वस्तुलाई गतिमा ल्याउनलाई दोब्बर बल कम्तीमा कहिले वडा कार्यालयमा विवाद आउनुहुन्छ कहिले पालिकामा साधनी सुनाइमा विवाद आउनुहुन्छ विभिन्न विवाद आइरहनु भएको छ नि त एकदमै राजनीतिक जीवनमा सामान्य जीवनमा कहिले काहीँ टाउको दुख्ने कहिले काहीँ ढाड दुख्ने कहिले भोक लाग्ने कहिले अलिअलि लड्ने यो त साधारण कुरा हो कस्तो कस्तो चिज हुन्छ यी सानातिना एकचोटि वडाको कुरा वडा नम्बर 5 सामान्य कुरा थियो समाधान भइहाल्यो सार्वजनिक सुनाएको दिन कोही साथीहरूलाई कहाँ के चाहिँ के सामान्य कुरामा चित्त बुझेन यो सानोतिनो चाहिँ विवाद गर्नुभयो त्यो त साधारण कुरा हो यो पार्टीको रूपमा भइरहेछ कि नागरिकको रूपमा चाहिँ विवाद भइरह अब पर्दाभित्र अलि अलि चाहिँ राजनीतिक रङ्ग र गन्ध चाहिँ आछ तर म त्यसलाई त्यसरी लिन चाहन्छु तपाईँ पार्टी बन्नुहुन्छ है गाउँपालिका अध्यक्ष बन्नुहुन्छ जुन दिन म उम्मेदवार थिएँ म अफकोर्स म नेकपा एमालेको कार्यकर्ता र म क्याडर थिएँ चुनाव जित्नलाई मैले पार्टीकै आवरणमा गएँ तर मैले सामाजिक कुरा उठाइरहेको थिएँ मैले म बच्चादेखि राजनीतिमा छु मेरो गाउँमा घर पनि छैन म घर पनि बनाउँदिनँ बाउबाजेको सम्पत्ति बेचेको छुइनँ बेच्दा पनि बेच्दिनँ मेरो सहरमा घर बनाइसकेको छु आर्थिक रूपमा चाहिँ मलाई चाहिँ कुनै पिरलो छैन म मात्रै जनताको नागरिकको हितको लागि मैले मानव धर्मको हिसाबले केही गरौँ भनेर पार्टी अध्यक्ष हो कि पालिका अध्यक्ष हो कि एमालेको म भन्दै थिएँ शपथ ग्रहण गरिसकेपछिबाट मैले कसम खाइसकेको छु कि म खाँडदेवी गाउँपालिका सबै जनताको प्रमुख म फगत नेकपा मात्रै हेरेको देखिन्छ गलत हो
मेरो फेसबुक पेजै हेर्नुहोस्, मैले बोलेको हेर्नुहोस्, मैले राजनीतिक रङ र गन्दाउने कुनै कुरा गरेको छैन। मैले शिक्षा जुन सुधारको लागि कुनै विज्ञलाई नियुक्ति गरेर विज्ञलाई विद्यालयहरू पुर्याइसक्नु भएको छ। शिक्षा मन्त्रालयको उपसचिव पूर्व होइन तत्कालीन उपसचिव अहिले शिक्षा शाखाको विज्ञ हुनुहुन्छ नारायण कृष्ण श्रेष्ठ, श्याम कृष्ण श्रेष्ठ, जो इन के अरे अहिले चाहिँ तपाईँको पिएचडी सर्टिफिकेट लिन बाँकी छ होइन, उहाँ चाहिँ तपाईँको रिसर्च म्यानेजमेन्टको एउटा चाहिँ क्वालिटीको मान्छे, उहाँ मेरो विज्ञको रूपमा हुनुहुन्छ, कानुन रूपमा कानुनी सल्लाहकार हुनुहुन्छ, म एक्लै चलिरहेको छैन, म चाहिँ कहिले कदापि पनि नागरिकको हित नहुने कुरा निर्णय गर्दिनँ, मैले त्यो गरेको छैन। हुन्छ, यो पनि तपाईँको शिक्षा वर्ष, अब आउने आगामी अर्को वर्ष तपाईँको के वर्ष रहन्छ? अर्को वर्ष त मेरो स्वास्थ्यको कुरा छ, म कृषिको वर्ष भन्दा भन्दा शिक्षामा तयारी गरेँ, शिक्षामा म भन्दा भन्दै चाहिँ समय सकिन लागेको छ, मैले 5 कार्यक्रम घोषणा गरेका छु, विषयगत शिक्षक दिने भनेको छु, अनि माथिल्लो योग्यता भएर तल्लो तहमा पढाएको शिक्षकलाई चाहिँ थप पैसा दिने पनि भनेको छु, हेडमास्टरलाई आवासीय पनि गरेछु, हेडमास्टरलाई चाहिँ आवासीय गर्ने भनेको स्थानीय शिक्षकले पनि स्कुलमा बस्नुपर्छ, त्यहीँ डेरा लिएर बस्नुपर्छ, त्यहीँ खानुपर्छ, खानालाई पैसा पनि दिएछु, भान्सेले अब चाहिँ तपाईँको त्यो के अरे त्यहाँको चाहिँ उसले चाहिँ देवबाट मैले लागू गरेका छु, देवबाटसम्म खाजा पकाउनुपर्छ, खाना पकाउनुपर्छ, त्यो गरे बापत 100 दिनमा थप पैसा दिने भनेको छु भन्दाखेरि अब कुनै विद्यालय बन्द हुँदैन, सबैलाई एमजिएमए लागू गरिदिएको छु भन्दा अब अहिले देशभरिमा एउटै मात्रै तपाईँको सामुदायिक विद्यालयहरू आवासीय रूपमा हुँदैछ, जुन हाम्रो खाँडादेवीमा सुरु हुँदैछ, अति सीमान्तकृतहरूको आवासीय विद्यालयको भवन बन्दैछ, 900,00,000 रुपियाँ त सञ्चालनलाई थप पैसा आउँदैछ भन्दाखेरि हामी कृषि भन्दा भन्दै शिक्षाको तयारी, शिक्षामा त सबै कार्यक्रम तयारी हो, कार्यान्वयन गर्ने काम शिक्षा शाखाको हो, त्यहाँ चाहिँ तपाईँको सामाजिक विकास समिति छ, उसले मोनिटरिङ गर्छ, मेरो मात्रै दायित्व हुँदैन। अब म अर्को वर्ष स्वास्थ्य कसरी गर्ने भन्दा तपाईँलाई मैले पहिला पनि भनेको थिएँ होला, आकाशबाट औषधि लिएर एउटा चिल पठाउँछु, त्यसलाई के भन्नुहुन्छ बनाउँदै हुनुहुन्छ, प्रयोग त्यहीँ गर्दै हुनुहुन्छ, म नेपाली नै प्रयोग गर्ने भएर मैले कुरेको चाइनामा बनेको ड्रोन अहिले पनि पाइन्छ, म महावीर पुनको ड्रोन लगेर चलाउँदैछु। अहिले चाहिँ तपाईँलाई अब 3 चल्दैछ मोबाइल अस्पताल, यो मोबाइल छ, फोन कुरा गर्न मिल्छ, तर मैले मोबाइल अस्पताल एउटा गाडीलाई अस्पताल बनाउँदैछु, त्यो अब जनता चाहिँ बिरामी अस्पताल होइन, अब डाक्टर कृषिमा के छ उत्पादनमा के छ उत्पादन उत्पादनमा सर वर्ल्ड ब्याङ्कको अनुदान ऋण नेपाल सरकारको अनुदानमा हामीले 67 निवेदन दर्ता गराएका छौँ, 50% अनुदानमा लगभग 20-30 crore रुपियाँ पैसा हामी कृषिमा चाहिँ लगानी गर्दैछौँ, भनेपछि ठुलो रकम व्यावसायिक कृषिमा 15 बढी मिलेर गरिएका कृषि समुदायहरूको परियोजनामा चाहिँ 50% 2-1 लगानी 4,00,000 बढी भयो भने पनि 2,00,000 मात्रै दिने, त्यो परियोजनामा एउटा समूह कम्तीमा 15 हुँदा 30,00,000 मिनिमम अनुदान आउने गरी 67 चाहिँ आवेदन परेको छ, त्यसमा 45 स्वीकृत हुँदैछ, राकाथुम 1 प्रभावशाली सहकारीले 100 निवेदन 4,00,000 दरले गर्दा 2 crore अनुदान त एउटा संस्थाले प्राप्त गरिरहेछ, कृषिमा त चाहिँ तपाईँको एउटा अझमको चाहिँ परिवर्तन हुँदैछ। हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ? तपाईँको टेलिभिजन मार्फत म नेपाली जनतालाई, म 5 जनताले मलाई निर्वाचित गर्नुभयो, म 5 मैले 54 एउटा शौचालय बनाउनु र एउटा सोलर चाहिँ हाल्ने कुरा गरेका थिएँ, अहिले अस्ति बाख्राको खोर बनाउन थालेको 96 बनेको छ, म 5 बाख्रा पाल्ने प्रत्येक नागरिकको घरमा प्रत्येक महिलाको घरमा बाख्राको खोर बनाउँदैछु, यो वर्षबाट प्रत्येक जनताको घरमा 5 फलफुलको रुख रोप्ने गरी बजेटिङ गरेको छु, म आफै गएर रोप्छु, गाडी पछाडि बिरुवा र चाहिँ खाल्टो खन्ने मान्छे बोकेर हिँड्दैछु भन्दाखेरि शिक्षामा यो देशलाई सरकारी विद्यालय अर्थात् सामुदायिक विद्यालय बोर्डिङभन्दा राम्रो बनाएर छाड्ने मेरो योजना छ, म अब घोषणा गरेका छैन गर्दैछु, मेरो गाउँपालिकाको मान्छे अबको 5 बिचमा सबै मान्छेहरूले मार्सल आर्ट सिक्नेछ, सबै मान्छे हेल्दी हुनेछ, कम्तीमा प्रत्येक घरका मान्छेहरू ग्रेजुएट हुने त्यो कार्यक्रम बनाएर म जाँदैछु, यो कार्यक्रममा तपाईँको के अरे मिडिया मार्फत सबैले सन्देश पाउन्, सबै नागरिकले मेरो सकारात्मक कुराको मात्रै समर्थन गरिदिनुहोस्, मेरा कमी कमजोरी छन् भने मलाई लेखेर सुझाव पठाइदिनुहोस्, म जनताको माग अनुसार काम गर्नेछु, जनताको सुझाव अनुसार चल्नेछु, यति कुरा निवेदन गर्न चाहन्छु। हस्, यो महत्त्वपूर्ण समय दिनुभएको तपाईँलाई विशेष रूपमा धन्यवाद। धन्यवाद।
आदरणीय दर्शक मित्र दिवस हामीले हेर्यौं धामेछाप जिल्ला खानादेवी गाउँपालिकाका पालिका अध्यक्ष ज्ञान कुमार श्रेष्ठ कार्यक्रम कस्तो रह्यो तपाईहरुले थप प्रश्न दिन सक्नुहुनेछ हामी तपाईहरुको प्रश्न ज्ञान कुमार श्रेष्ठ समक्ष पुर्याउने छौं यो भन्दै कार्यक्रमबाट बिदा हुन्छु हेर्दै गर्नु होला युनिभर्सल टेलिभिजन।